निवर्तमान मुख्यमन्त्रीज्यूले भन्नुभयो, म सपना पनि एमाले नै भएको देख्छु, सपना पनि एमालेकै नारा लगाएर राखेको देख्छु भन्नुभयो। मैले पनि उहाँलाई छाती खोलेर अँगालो मारेर एमालेमा स्वागत गर्न चाहन्छु। आउनुहोस् राजेन्द्रजी, नेकपा एमाले निर्माणमा यहाँको ठुलो भूमिका छ। हामी विद्यार्थी कालमा धेरै सङ्घर्षहरूमा सँगसँगै कुटिएका छौँ, पक्राउ खाएका छौँ, लडेका छौँ। अहिले पनि नेकपा एमालेभित्र तपाईँको आवश्यकता छ। आउनुहोस्, तपाईँलाई अङ्कमाल गरेर म एमालेको नेताको हैसियतले तपाईँलाई नेकपा एमालेभित्र काम गर्ने वातावरण बनाउनेछु, र वातावरण बन्ने कुरामा कहीँ कतै अवरोध आयो भने तपाईँसँगै बसेर सँगै लड्ने र त्यसको सामना गर्ने कुरामा पनि म तयार छु। म माननीय राजेन्द्र राईज्यूलाई हार्दिक आग्रह पनि गर्न चाहन्छु, यहाँ एमालेभित्र कसैलाई काखा पाखा गर्ने हाम्रो त्यो चलन छैन, सम्भव पनि छैन।